आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरु हामी आसन स्थानीय निर्वाचनको सङ्घारमा छौं कमरेड केपी सापकोटा कमरेड सिहुरी तामाङ कमरेड रामप्रसाद सापकोटा र कमरेड बलराम सापकोटा जस्ता शहीदहरुको रगतले सिञ्चित यो भूमिमा उहाँहरुको सपनालाई साकार पार्दै सुशासन कायम गर्दै समुन्नत रहने निर्माणको लागि नेकपा एमालेले मेरो नेतृत्वमा एउटा टिम बनाएर अगाडि बढाएको छ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु यो टिम सदैव नेकपा सदैव रहेली जनताको सुख दुःखको साथ दिनको निमित्त सदैव तत्पर रहेको छ आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हामीले पार्टीको कार्ययोजना बमोजिम आफ्नो भूगोलभित्र एक नम्बर वडादेखि नौ नम्बर वडासम्म आफ्ना घर दैलो कार्यक्रमहरू समापन गरिसकेका छौँ यस अवधिमा तपाईँहरूको घर आँगनमा स्वागत गरेर सत्कार गरेर जुन खालको हामीलाई तपाईँहरूले आफ्नो भावना प्रकट गर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद उहाँहरूको मुटु काँपिरहेको छ काँप्न थालेको छ सामाजिक सञ्जालहरूमा लेखिएको छ माइक समाएर के नगर्नुभयो भनेर साथीहरूले प्रश्न गरिरहनुभयो भाग भएर मन्दिरको लागि आवश्यक निर्माण कार्य गरिनेछ पञ्चकन्या डाँडा र सिलिङ्गेमा फुलचोकी तथा खानी गाउँको हिर्सा डाँडामा मन्दिरको निर्माण गरिनेछ फलामे डाँडाको गुम्बा निर्माण सम्पन्न गरिनेछ स्थानीय जनतासँगको परामर्शमा सारीगोडामा भएका ऐतिहासिक गुठी मठ मन्दिर घाट चिता क्रियास्थल विश्राम स्थल आदिको निर्माण र संरक्षण गरिनेछ यही प्रतिबद्धता बमोजिम काम गरी आगामी पाँच वर्षमा रायलेलाई सुशासन कायम राख्दै समृद्धिको बाटोमा र समाजवादको बाटोमा अगाडि बढाउनको निमित्त प्रतिबद्ध भएर लागिनेछ Yang ada di kamar itu. Terus sembuhnya.
Terima kasih.